मेरो कविताको शीर्षक छ को होला र यो पनि शार्दूल विक्रीडित छन्दमा बनेको छ। आँसु झार्छ गुहार्छ नित्य पथका यात्री अयात्री सबै आफ्नै माथ बजार्छ पार्छ मनमा गाँठो पिरलो सधैँ खेती गर्दछ हात थाप्छ दिन व्यापार हो नौकरी को होला भन मित्र वर्ग पथमा निर्धक्क सुत्ने मरी सुन्दैनन् उसको बुलन्द के कुनै डाको र यो रोदन गर्दैनन् उसको अभिष्ट मनको कोही अनुमोदन एकाकार हुँदै समग्र वसुधा हाल्दो अँगालो सरी को होला भन मित्र वर्ग पथमा निर्धक्क सुत्ने मरी नीलो कम्बल कृष्ण तेज तकिया तन्ना बिछ्यौना धरी आफ्नै गीत र बीत राग रतिमा सङ्गीतमा माधुरी एक्लै मग्न हुँदै निरन्तर रुँदै सुत्ने उता नपरि को होला भन मित्र वर्ग पथमा निर्धक्क सुत्ने मरी तातो ग्रीष्म हुरी बतास असिना जाडो र वर्षा झरी निद्रा भोक र प्यास आलस घृणा सम्बन्ध नाना थरी त्यागी लालस वासना समपना ब्रह्माण्ड वायु धरी को होला भन मित्र वर्ग पथमा निर्धक्क सुत्ने मरी राजा रङ्क फकिरको अमिरको सम्मान एउटै गरी जाडो ग्रीष्म हुरी र इन्द्रिय सबै आफ्ना बसैमा धरी जाडो ग्रीष्म जितेर इन्द्रिय सबै आफ्ना बसैमा धरी गर्ने योग वियोग भोग बहुधा त्यागेर नाना थरी गर्ने योग वियोग भोग बहुधा त्यागेर योगी सरी को होला भन मित्र वर्ग पथमा निर्धक्क सुत्ने मरी एक्लै निर्जनमा अरण्य वनमा गर्दो तपस्या सरी प्राणायाम गरेर ब्रह्म पदमा पुग्ने महात्मा सरी छोडी लोभ र मोह क्रोध ममता वैषम्य कामा तोरी छोडी लोभ र मोह क्रोध ममता वैषम्य कामा तोरी को होला भन मित्र वर्ग पथमा निर्धक्क सुत्ने मरी को होला भन मित्र वर्ग पथमा निर्धक्क सुत्ने मरी निर्धक्क सुत्ने मरी।